बाबा एउटा कुरा भन्नु थियो मलाई। भन्न त, के कुरा हो? एकदम सिरियस कुराहरू छ के बाबा? मैले हजुरसित के कुराहरू झुट बोलेको थिएँ, आज त्यो कुरा सब भन्छु भनेर आएको छु कि। भन्न त कान्छा, के कुरा हो? खुलेर बोल्न, त्यस्तो नलजानु बाबुसित नि, के लजाएको होस्? भन् सब सब भन् सब भन्। हुन्छ बाबा हुन्छ। त्यो हजुर मैले भनेको थिएँ नि कारले मेरो बाइक ठोक्दियो भनेर, त्यो सब झुट हो नि बाबा। मैले खास भने चाहिँ बाइकले चाहिँ मैले चाहिँ एक्सिडेन्ट गराएको थिएँ बाइक, त्यही भएर त्यस्तो भएको हो। ए ल छोड्दैन, हुन्छ कहिले काहीँ त्यस्तो दुर्घटना भन्ने कुरा जहाँ पनि हुनसक्छ, जहिले पनि हुनसक्छ। अनि अर्को कुरा के, त्यो कलेजको लागि भनेर मैले 10,000 मागेको थिएँ नि एडमिसन फी, त्यो मैले साथीहरूसित पार्टी गरेर उडाइदिएँ नि। ए उमेर त हो नि उडाउने, खाने बस्ने घुम्ने, ठिकै छ उडाइस, अबदेखि त्यस्तो गर्नु ठिकै छ। अनि बाबा मैले अस्ति साथीको बर्थडेमा बर्थडेको चिज थियो, त्यहाँ बेला साथीहरूले अनि जबरजस्ती रक्सी खाइदियो, अनि 2-3 ग्लास चाहिँ खाइदिएँ, त्योभन्दा बढी चाहिँ खाएन, चुरोट पनि दिएको थियो, चुरोट त म खाँदिनँ भनेर रक्सी मात्रै खाएको। ए चुरोट चाहिँ खाएनस्, रक्सी चाहिँ 2-3 ग्लास नै सब खाइछ, 2-3 ग्लास है सब त खाएन, 2-3 ग्लासमा यति यति बाँकी छ, त्यो अहिले खान सोध्दैछु। तँलाई फटा, केही भएन केही भएन, उमेरमा त हो रक्सी, के खाने हो, चुरोट चाहिँ नखा, खाएस रक्सी त ठिकै छ, ल रक्सी खाएस, तेरो उमेरमा त मैले पनि खाने खेल्ने गर्थेँ, ल ठिकै छ केही भएन। अब एउटा सानो कुरा छ, त्यो भनौँ कि नभनौँ जस्तो भइरहेछ, सानो कुरा हो, तपाईँले मतलब पनि दिनुहुन्न त्यस्तो सानो कुरामा, यत्रो कुरा भनिसकेछ अब त्यो सानो कुरा पनि के भनिहाल्न त, म सुनिहाल्छु तेरो कुरा, अब केही होइन बाबा, तपाईँको टाइम मात्रै वेस्ट हुन्छ कि बेकारको, के सानो कुरा हो, तपाईँले त्यसमा मतलब पनि दिँदैन त, भन्दिनँ गएको होइन, भन्न कान्छा, सानो कुरा होस् कि ठुलो कुरा होस्, कुरा त कुरा नै हो नि, भनेर जान, त्यस्तो कुरा के छ, त्यस्तो के होइन कि बाबा, म अस्ति साथी घर जान्छु भनेको थिएँ नि 2 दिन अगाडि, त्यही मैले आफ्नो रुमको लाइट फेनहरू अन नगरी के अफ नगरिकन गएछु कि, अन नै छोडेर गएछु, त्यही सानो कुरा हो, ल म गएको है बाबा, बाई बाई है, के रे बत्ती खोल्नु भएको छ रे, फेन पनि अझै बिजुलीको बिल चाहिँ त्यो बाउले तिर्छ, ह म के सोलर इनर्जी हो, म बाहिर घाममा बसेर बिजुली बिल बिजुली खाएर आउँछु, तातो खाएर अनि तिम्रो घरमा लाइन गरेर दिन्छु, आफ्नो रुमको छोडी सबै मेरो रुमको पनि बालेर जा, भाइ बहिनीको पनि बाल, गाउँको सबको बालेर जा, म बिजुलीको चोरै लिएर आएको हुन्छु, सला गधा कुकुर, बिजुलीको बत्ती त खोलेर गएको नि, त्यही बिजुलीको बिल मात्रै भनेर बस, त्यो बिजुली बिल कति उठेको थियो थाहा, अस्ति 1,000 भन्दा बढी उसले उठिसकेको थियो, सब तैँले गर्दा त्यो 2 दिन पालेर तेरो त्यही 500-600 भएको, बाबा 2 दिन पालेर 500-600 बिजुली बिल कहाँ आउनुहुन्छ बाबा, यस्तो नचाहिने कुरा लड्नु, अब त मलाई सिका, बाउलाई सिका बिजुलीको त्यहाँ बत्तीको कति खायो थाहा छ, तेरो रुममा मात्रै बत्तीको बढी आएको छ, अनि फ्यानको हो तेरो, तैँले त एकदम गर्नु गरेस् नि बिजुली सब पैसाहरू 1,000-2,000 बनाएको छ, लाज छैन सलक गदा, किन भन्नुहोस् यार यत्रो सानो कुरा पनि कत्रो, के भनिस् बाउलाई, के भनिस् के भनिस् रे, के होइन बाबा, त्यो बिजुलीको बिलमा त्यस्तो ठुलो कुरा चाहिँ नबनाऊ, इस्यु नबनाऊ न बाबा, छोडिदिनुहोस् छोडिदिनुहोस् यस्तो सानो कुरा, अझै छोडिदिनुहोस् सर, अझै तँलाई लाएको छैन है बानी, त्यहीँ बानी अझै छ, तँलाई त कुट्नुपर्ने साला, अहिले पक्कै भित्र हुनसक्छ, यसलाई भनेर लाग्ने भयो, ल मैले त रुमको बत्ती बन्दै गरेँ बिर्सेछु, ल बाउ उतैतिर गएको मार्ने भयो, आज सकाउने भयो बाबा, ओहो बाबा रुममा आउनुभएको, रुममा पनि आएको, तेरो चतिकला पनि देखियो, होइन बाबा म त्यो रुममा अर्को रुममा गएको थिएँ, बत्ती फ्यान चाहिँ मैले बालेको होइन बिर्सेर हो, तैँले नबालेर आफै बल्यो होला नि, बत्ती त्यो अटोमेटिक हुन्छ होला नि, मैले अटोमेटिक स्विच लागेको छु होला, त्यो आफैले रुमलाई गर्मी भएर आफै बोलेको होला नि, ए त्यस्तो पो होला होला, त्यही हुनसक्छ, अझै त्यही हुनसक्छ, त लाज पनि छैन है बाबा, बिर्सेर हो नि मैले बिर्सेर भने नि, सकियो त तैँले जहिले बिर्सिन्छस्, अघि पनि 2 दिन बिर्सिस, 2 दिन बिर्सिस भनिस्, अहिले पनि बिर्सिस तैँले, तँलाई के बाउ बिजुली तेरो बाउले खम्बामा चढेर चोरै ल्याएको जस्तो लाग्छ तँलाई, म चाहिँ दिनभरि मिहिनेत गरेर गरिरहेको छु, तँलाई चोरे जस्तो लाग्छ, तँलाई अल्बर्ट आइन्स्टाइन भनेको थाहा छ तँलाई, के भन्नु भन्नुहोस् अल्बर्ट आइन्स्टाइनबाट, के भने के चाहिँ भन्नुहोस् त, अल्बर्ट आइन्स्टाइनले भन्यो बिजुली बचाऊ बुझिस् नि, ल कहिले भन्यो यस्तो बाबा, कहिले भने यस्तो,
हावा कुरा नचाहिने कुरा नगर्नु न। तँलाई के थाहा कहिले भन्यो? मलाई थाहा छ, मेरो जमानाको कुरा हो यो। हो हजुरको जमानाको अल्पांश, हजुरको जमानामा हजुरसँगै बसेर हजुरलाई भन्यो होला, च्याउ खाँदै भन्यो होला, बिजुली बचाउ अभियान सुरु गर्नुपर्छ। अझै एउटा कुरा भनेको थियो, के भन्यो बाबा? ओह नो, बिजुलीको बिउ बिजुलीको बिल तेरो बाउले तिर्छ। छोरा विज्ञान यता आऊ, बाबा आए भन्नु न, के कुरा हो? त्यहाँ छ रमेश अङ्कल आउँदै हुनुहुन्छ, त्यहाँ रुम सुम सफा गर्ने होइन, बिजुलीको बिल बिजुलीको बल्ब बिग्रेर छ, त्यहाँ मेन्टेनेन्स गर्ने है। ए ल ल भइहाल्छ नि, सानो कुरा पनि भनिहाल्नु भए हुनुपर्ने होइन। एक कल लगाउँछु, एक कल गरेर हेरौँ न। हेलो, अँ विनोद दाई कहाँ हुनुहुन्छ तपाईँ? ए घरमै हो, रुमभित्र। ए ल म सिधै त्यहीँ आउँदा हुन्छ। ए ल ल म तपाईँ घर अगाडि छु। ए ल ल ल आइज त, त्यहाँ आउनु बाबा। ए ल ल आइहाल्छु, जहाँ बाहिर रमेश अङ्कल आउनुभएको छ त्यहाँ बाहिर गएर बाहिर अङ्कललाई लिएर आइज। ए आफै आउनु सक्नुहुन्न, लिन जानुपर्छ बच्चा हो, जानु जा भनेपछि बाउले भनेको नि मान्दैनस् तैँले। ए छुट्टा गाली गर्छ। ए ल ल गएर गएर आइहाल्छु, ल लिएर आइहाल्छु। ओहो विनोद अङ्कल आउनुभयो, ल हात मिलाउनुहोस् न। जस्तो मान्छेलाई हात मिलाउनु खोज्छस्, लाज छैन? विनोद दाईको छोरा पनि के भएको, धेरै ठुलो हुनुपर्ने छ सिनियर। आउनुहोस् बाउ, भित्र हुनुहुन्छ, भित्र बोलाउनु भएको छ, भित्र आउनुहोस्। चिसो के चिसो तातो के हान्नुहुन्छ सब ल्याइदिउँला नि। आउनु जाँदा हुन्छ, मैले यही रुम होइन, ल म आफै जान्छु। ओहो विनोद दाई नमस्ते, नमस्ते। आज चाहिँ 2000 आएछ। ओहो रमेश भाइ आएछ, ल नमस्ते नमस्ते, ल ठुलो भाइ ठुलो भाइ, आउनु बस बस बस, यहाँ बस कुर्सी कुर्सीमा बस। गर्मी रहेछ भने, ए गर्मी भयो, ल ठिकै छ म फेनहरू अन गरिदिन्छु नि। एकछिन हुँदैन, म कान्छोलाई बोलाएर आउँछु, कान्छोले एसी सेसी सब अन गरिदिन्छ। अँ बाबु कहाँ छस्, यहाँ आइज एकचोटि। हजुर यही छु, के भयो के भयो के भयो भन्नु। सुन त्यहाँ त्यहाँको पङ्खा एसी सब सोधेँ, अनि अङ्कललाई चिसोहरू ल्याइदिएँ, सब बिजुलीहरू सब बाल्दै, यहाँ अङ्कललाई गर्मी भयो अरे, दुइटा एसी अनि फेनहरू सब खोलेर छोडिदिए। ए ल ल हुन्छ, कति चाहियो फेनहरू, आफूले त बाल्न हुने, मलाई चाहिँ गाली गर्नुपर्ने अरे साला भनेको घर सब खोलेर आइस ल हजुर छिटो। यो एसी त जहिले अन्डै हुन्छ, बत्ती पनि जहिले हुन्छ, पैसा ढङ्गै कमाउँछु, त्यो पैसाको लोभ पनि छैन। छोरालाई भन्छु, छोराले बत्ती जहिले निभाएर राख्छ, छोरा बत्ती बाल्यो छोड्दैन, केही पनि हुँदैन, तेरो त बाउले तिरिहाल्छ नि भन्छु होइन। म यो कमाउने के टेन्सन छ र, अनि अरू भन्नु कस्तो कस्तो बोल्यो तर तेरो अनि तल तल गाउँ खेलालाई गाली गर्ने, अनि यो बिजुलीको बिल तेरो बाउले तिर्छ, बाउले तिर्छ।